जो बालक धरानबाट इलाम विवाहमा जाँदा हराएका थिए, अनुसन्धानबाट अझ केही पनि आएन सर। तपाईँले छिटै कि लास किसास अनुसन्धानले छुट्याउँछ, अब काइली मामीलाई समात्यो अरूलाई समात्छ भन्ने कुरा गर्नुभएको थियो, केही पनि अत्तोपत्तो केही टुङ्गो लागेन सर, के भन्नुहुन्छ तपाईँ? अहिले आज के भन्दा काइली आमासँग ड्राइभरबाट चाहिँ इटर लिएर गइयो भन्ने कुराहरू हाल्यो, यो डोज कतिसम्म आधिकारिकको भन्ने कुरा त मैले चाहिँ यो हो नै भन्न त मिलेन नि त। भोलि भने चाहिँ 77 नम्बरको ट्रकमा चाहिँ नि उहाँ चाहिँ के भन्दा विराटनगरतिर लिएर गएको थियो भन्दैला, त्यो कुराले यो त्यसलाई जस्टिफिकेसन जनताले पत्याएको त छैन। अब अहिले आएर तपाईँको 3 महिना हुनलाइसक्यो, अब अहिले आएर चाहिँ काम काइली आमा र चाहिँ ड्राइभरले लाएको थियो भने यो खालको एउटा स्ट्यान्डको कुरा मैले मेरो भने के भन्दा यो अनुसन्धानको पाटोलाई सही कुरो छ भने प्रमाणसहित बोलिदिनुहोस्, प्रहरीलाई सहयोग गरिदिनुहोस् र स्ट्यान्डमा चाहेर चाहिँ यो निर्भिक तामाङको बाबुको चाहिँ के भन्नलाई एउटा भद्दा मजाकको रूपमा यो सिरियस म्याटरमा चाहिँ गएर चाहिँ प्रचारबाजी नगरिदिनुहोस् भन्ने मेरो अपिल र अनुरोध पनि हेर्नुहोस्। यो म्याटर सिरियस म्याटर हो। एक दुई दिन अगाडि सर एकजना झाँक्री शिव बाबा भन्ने झाँक्रीले मलाई इलामसम्म अथवा धरानसम्म सुरक्षा दिएर लाने हो भने म किसास किलास अन्तिम निष्कर्ष निकालिदिन्छु निर्भीकको भनेर राज्यलाई सरकारलाई प्रहरीलाई हामीलाई जनतालाई सम्पूर्ण धामी झाँक्रीलाई पनि च्यालेन्ज दिएका छन् उनले, तपाईँलाई त्यो विश्वास लाग्छ कि न? हेर्नुहोस् मैले कसैले गरेको च्यालेन्जलाई विश्वास अविश्वास भन्ने प्रमाण चाहिन्छ होइन? हजुर, प्रमाणको सामान्यले तर्कले काम गर्दैन। हजुर, बाबा झाँक्री होइन यी सब जुन छ नि वैदिक सनातन धर्म फुग्नी साक्नी भनौँ सबै कुराहरू पहिला थाहा छ नि, वैदिक सनातन धर्मबाट तपाईँको वेदका ऋचा पढ्दाखेरि आगो बाल्थ्यो, आगो वेदका ऋचाबाट आगो बोल्नु त सत्य कुरा हो कि? हेर्नुहोस् अब हामीले त्यसलाई मनन गर्नु पऱ्यो, त्यसलाई चाहिँ अमल गर्नु पऱ्यो, सबै चिज सामर्थ्य छ, त्यो हामीले चाहिँ उहाँले भनेको कुरालाई अनर्गल बन्न मिल्दैन। यदि उहाँले त्यो गर्नुभएको छ भने प्रहरीले चाहिँ लिएर जाने, गाडीमा लिएर जाने के गर्नु सुरक्षा दिन सक्छ सर? के भयो त उहाँ कुन चाहिँ अब मनम सुरक्षा नदिने उहाँ चाहिँ अब उहाँ के अरे तपाईँको चाहिँ किम जन्तु होइन होइन भन राष्ट्र प्रमुख त होइन भने एउटा जोगीलाई त के को सुरक्षा चाहियो? एउटा मोटरसाइकलमा गए पनि भयो, गाडीमा गए पनि भयो होइन हजुरको? यदि त्यो इलाममा अथवा धरानमा जाँदाखेरि अपराधीहरू कानुन के अरे प्रहरीले नसमातेर छुटमा छन् त्यहाँ बसिरहेको त वरिपरि छन् भने त अपराधीले त फेरि उनको त ज्यान लिन सक्ने आउन सक्छ। तपाईँले यही कुरो त बुझ्नु भएन, प्रहरीले त गएपछि त सुरक्षासहित लान्छ नि त, उहाँले कहाँसम्म लाने उहाँले सक्छु भने चाहिँ उहाँले सक्नु सक्छु भन्नुभएको छ भने यो पनि प्रहरीले एकचोटि हेरोस् न त, अब जोगीको चाहिँ भविष्यवाणी के छ भने यो पनि अनुसन्धानमा ल्याओस्। आपत्ति के छ त? प्रहरी चाहिँ नि सुतेर बसेको छैन, ढुकाउनुहोस्। प्रहरी क्रियाशील छ, आफ्नो कार्यान्वयनमा अगाडि बढेको छ, आशातीत फल पनि प्राप्त गरेको होला। तथापि चाहिँ यसको मैले अघि भर्खरै न्युजमा के देखेको थिएँ भने काइली बजू र गाडी ड्राइभरले मिलेर निर्भीकलाई इटरीसम्म पुऱ्याएको पनि डरलाग्दो खुलासा भनेर न्युजमा आएको छ सर। यो अनुसन्धानबाट पत्ता लागेको कि छैन यसको बारेमा तपाईँले बताइदिनु पर्यो। तपाईँले पहिलादेखि नै आफन्त काइली मामी यो सबैलाई दोष लाउनु भएको थियो। दोष त हेर्नु अपरिचित मान्छेबाट त अझै पनि भन्छु तपाईँलाई, अपरिचित मानिसबाट निर्भीक तामाङ चाहिँ लापत्ता भएका छैनन्। परिचित मानिसले उनलाई ललाई फकाई गरेर होइन लोभ देखाएर चक्लेट खुवाएर बुझ्नु नै उनलाई चाहिँ भ्रममा पारेर एक प्रकारको चाहिँ के भन्दा अघोषित किडन्याप गरेर त्यो ठाउँबाट लगिएको अवस्था पक्कै पनि हो, यो प्रारम्भिक अनुसन्धान पनि हो। अर्को कुरो के छ भन्दा जुन अब काइली आमा र चाहिने ड्राइभर मिलेर चाहिँ इटेरी लय भन्ने कुरामा त चाहिँ के छ भन्दा त्यो हो भने अब प्रहरीले चाहिँ के भन्दा बाटोमा रहेका त्यो गाडी नम्बर कति हो, ड्राइभर कुन हो, अब त काइली आमा त पक्राउ गरेर अनुसन्धान भएको कुरा छ भने कहाँ लयन ड्राइभरसँग मिलेर कहीँ अब मिडियामा आएको न्युजलाई अनुसन्धानले हेर्छ कि हेर्दैन, न्युजलाई नहेर्ने होइन हेर्छ, तर न्युजको के छ भन्दा न्युजहरू धेरै हेर्छ, न्युज हेरेर चाहिँ न्युजको पनि विश्लेषण हुन्छ। हेर्नुहोस् ए हजुर, यो कतिसम्म यो फ्याक हो या चाहिँ स्ट्यान्डबाजी हो या सत्यता हो होइन, यस यो चाहिँ चाहिँ न्युजले चाहिँ प्रहरी अनुसन्धानमा चाहिँ के भन्दा सकारात्मक चाहिँ टेवा दिन्छ भने त्यसलाई जस्टिफाई गर्छ प्रहरीले, होइन स्ट्यान्डबाजी हो, अब कहिले चाहिँ ट्रकमा लगाएको थिएँ, कहिले बसमा लगाएको थिएँ, होइन कहिले घोडा चढेर लगाएको थिएँ, कहिले टेम्पोमा लगाएको थिएँ, कहिले मोटरसाइकलमा लगाएको थिएँ भनेर यो अनर्गर कुरालाई चाहिँ हेर्दैन। तथापि चाहिँ के भन्दा यो सिरियस म्याटर चाहिँ ज्यानको सवाल भएको र चाहिँ एउटा किशोर
अब बालकको चाहिँ नि के भन्दा लापत्ताले चाहिँ एउटा देश नै एउटा चाहिँ शोकामग्न भएको अवस्थामा यी कुराहरूलाई पनि प्रहरी अनुसन्धानले सूक्ष्म रूपले अनुसन्धान गरेर हेर्छ नै र आएका सूचनाहरूलाई विश्लेषण सूचनाको पनि विश्लेषण संश्लेषण गरेर सूचनाको फलोअप गरेर चाहिँ प्रहरीले त्यो माथि पनि अनुसन्धान गर्ने पक्कै पनि गर्छ। हेर्नुहोस् त्यसो सर के गरी यो काइली बजु र गाडी ड्राइभरले मिलेर इटरी पुऱ्याए इटरीसम्म पुऱ्याएको सिसिटिभीमा देखियो भनेर न्युज आएको छ, यदि साँच्चीकै हो रहेछ भने त्यो ड्राइभरलाई पनि कारवाही हुने भयो, काइली बजुलाई त झन् त्यसै कारवाही हुने भयो है, निक्लिने सम्भावना छैन। यो न्युज तपाईँले भन्नुभयो यदि आधिकारिक न्युज हो भने त ती काइली चाहिने आमा त्यो जुन छन् ती त पक्राउ अनुसन्धानमा छन्, पक्राउ भन्दा पनि अनुसन्धानमा छन् भने त उनले कसरी लिएर गएकी हुन्, निर्भीक तामाङलाई कुन ड्राइभरसँग सरकार थियो, कति नम्बरको बस थियो, त्यो ड्राइभर तिन लगाएर तिनलाई कुन ठाउँमा लगे होइन, अब तपाईँको चाहिँ अब भेन्टा के अरे उहाँ तपाईँ सिक्किम लगे कि तपाईँ कालिम्पोङ लगे कि इन्डियाको बोरानो लगे कि कुनै बालबालिका ठाउँमा लगाएर बेचे कि अथवा कसैले एडप्ट गर्यो कि होइन अथवा पैसा खाए कि अथवा किडनी निकाले कि, अब यहाँ त यो ठुलो कुरो छ नि हेर्नुहोस् यसमा के छ भन्दा निर्भीक सवालको कुरो होइन, समग्र चाहिँ यहाँ बालबच्चा धेरै हराएका छन्, तिनीहरूबाट कति के चाहिने गर्छ थाहा छ तपाईँलाई, सुन्नुहोस् नम्बर एक किडनी प्रत्यारोपणको लागि, आँखा प्रत्यारोपण हुन्छ, मुटुक प्रत्यारोपण हुन्छ, फोक्सो प्रत्यारोपण हुन्छ, हेर्नुहोस् है यावत कुराहरूले गर्दाखेरि चाहिँ विभिन्न प्रयोगमा नेपालका चाहिँ कतिपय चाहिँ बालबालिका लापत्ता भएर चाहिँ इन्डियामा लगेर चाहिँ यो खालको घटना घटाएका छन्, तथापि त्यो खालको घटनाक्रममा निर्भीक नपरेका हुन्, सकुशल हुन्, शुभकामना पनि छ, सकुशल फिर्ता हुन् भन्ने चाहिँ ईश्वरसँग पशुपतिनाथसँग प्रार्थना पनि छ, महाकाली मातासँग प्रार्थना छ, तर अब के भन्दा यो विभिन्न खालको यो धेरै खालको यो निर्भीकलाई एउटा स्ट्यान्ड बनाइयो के मजाक भद्दा मजाक बनाइयो के, तर त्यो राम्रो पक्ष होइन, यो त मान्छे हराउनु अपहरण गर्नु त्यत्रो बालक चाहिँ कता लापत्ता बेपत्ता भएको छ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ 74 दिन भइसक्यो सायद मेरो विचारमा केही पत्ता नलाग्नु, अब प्रहरीले चाहिँ के भन्दा आफ्नो चाहिँ क्षमता योग्यता विज्ञता इन्फर्मेसन कलेक्सन सिभिल प्रहरी परिचालन नगरेको अवस्था होइन गरेको छ, यो घटना म पनि अपडेट छु, तर अब के भन्दा उपलब्धिपूर्ण चाहिँ कुराहरू नआइकन त चाहिँ प्रहरीले पनि हरेक कुरा सार्वजनिक गर्ने कुरा आउँदैन, त्यो उनीहरूले प्रहरी लागेको छ, नेपाल सरकार लागेको छ, हामीले आशा गरौँ निर्भीक चाहिँ सकुशल आफ्नो परिवारमा आउन् र चाहिँ हामीलाई चाहिँ यो पीडा बोध भएको भएको जुन अवस्थालाई उनी सकुशल भेटेर चाहिँ हामी सबैको मुहार हँसाउने एउटा बाटो मिलोस् र चाहिँ भन्ने हामीले ईश्वरसँग प्रार्थना गर्नु बाहेक अन्य विकल्प छैन। ठिक छ, तपाईँले न्युजलाई अब 100% आधिकारिक त भन्नु भएन, के छ कसो छ बुझ्नै पर्छ, कानुनले बुझ्छ, भोलि तपाईँले निर्भीकको लास या सासको चाहिँ अहिले चाहिँ आवश्यकता हेर्नुहोस् है, अब हामीले चाहिँ के भन्दा अब लासै भएको अवस्था भनेर भन्न पनि मिल्दैन, सास छैन भनेर पनि मिल्दैन, अब खोतलास जारी छ, हुनसक्छ चाहिँ अब चाहिँ भगवान् पशुपतिनाथ र पृथ्वी अब यो दैविक चाहिँ शक्तिबाट चाहिँ उनको चाहिँ सुरक्षित र संरक्षित भेटिउन् प्रहरीलाई यो कुरो थाहा भइसकेको होला, तर सार्वजनिक नगरेको हुनसक्छ सर, निर्भीकको के भयो कस्तो हालत कस्तो के पर्यो कि सास कि लास भन्ने थाहा होला है सायद, अनुसन्धानको कुरो के हुन्छ, कतिपय कुराहरू सार्वजनिक गर्न मिल्छ कतिपय कुराहरू सार्वजनिक गर्न मिल्दैन, हेर्नुहोस् प्रोस राज्यले चाहेर पनि मिडियाले चाहेर पनि अब भनौँ विभिन्न खालका दैविक शक्तिका सामर्थ्य शक्तिवान राख्ने चाहिँ गुरुहरू झाँक्रीहरू होइन के हुनुहुन्छ, एकजना चाहिँ कालो वस्त्रधारीले चाहिँ के भन्दै हुनुहुन्थ्यो बिहान कता हेरेको थिएँ मैले अकल्पनीय रूपमा चाहिँ पत्ता लगाउँछु भन्नुभएको थियो, उहाँले पत्ता लगाउनुहोस् होइन राम्रो कुरा हो, तथापि चाहिँ यसमा अब धेरै विश्लेषण र गर्नुभन्दा पनि अब खोजी नीतिलाई रोकिएको छैन, म तपाईँलाई भन्छु खोज्ने काम चाहिँ जारी नै छ, कस्तो अवस्थामा के छ भन्ने कुराहरू चाहिँ गुह्य रहस्यमय नै छ, तथापि हामीले आश गरौँ अब यो धामी झाँक्री यहाँबाट त्यहाँबाट यो एउटा स्ट्यान्डबाजी भन्दा पनि हकिकत कुरामा प्रहरीले मलाई यहाँ इटरीसम्म लान्छ म पत्ता लगाइदिन्छु भन्नुहुन्छ भने त राम्रो पक्ष हो, त्यहाँ चाहिँ के जहाँ बस्नुहुन्छ उहाँ जोगी बाबा उहाँको प्रहरीले चाहिँ उहाँलाई गाडीमा राखेर इटरी ल हिँड्नुहोस् बाबा भन्न पाइयो, के छ त्योमा पनि हामी हामीले किन त्यो पनि त्योतिरलाई पनि किन प्रयोग नगर्ने त, हामी मिडिया कर्मीले पनि साथ दिन्छौँ 10-15 जना अरू 5-10 जना हामी सुरक्षा लिएर जान्छौँ उता प्रहरी प्रशासनमा पनि हामी समन्वय गर्छौँ भनेर हामीले नि उहाँलाई विश्वास त दिएका छौँ तपाईँको ज्यानको सुरक्षाको लागि, बाँसुरी बजाउनु तपाईँलाई राम्रो पनि आउँछ होइन, बाँसुरी त राम्रो छ, लय छ, ताल छ, सुर छ, तपाईँले एउटा प्रतिष्ठान पनि खोल्नु भएको थियो, तपाईँ चाहिँ एउटा समाजसेवी पनि हो, त्यति मात्र नभएर अहिले धन पत्रकारितामा पनि अगाडि बढ्नु भएको छ, तपाईँको आफ्नो टिम छ, यो टिमलाई लिएर त्यो त्यहाँ घटना लिएर जोगीसँग जानुहोस्, उहाँलाई भेट्नुहोस्, स्थानीय प्रहरीलाई अनुरोध गर्नुहोस्, हामीले पनि त्यहाँको चाहिँ प्रहरी
प्रहरी प्रमुखलाई भनौँला एकचोटि प्रयास गर्नु नि त यतिसम्म तपाईँ लडिराख्नु भएको छ तपाईँ खोज्नको लागि लागिराख्नु भएको छ मिडियामा चाहिँ जतिखेर पनि त नदीपकको के होला भन्ने कुरामा चासो लिनु भएको छ भने त्यहाँ सबै पुगेर एउटा स्थलगत रिपोर्ट लिएर उहाँको पनि कुरा बुझिदिनु सपनामै 10-15 चोटि देखिसक्यो सर खालि निद आयो कि 1-2 बजे रातिको ओहो निर्भिक भेट्यो भेट्यो भनेर जस्तो नि देखिन्छ जङ्गलतिर देखे त्यस्तो नि भइसक्यो हाम्रो त मनमा बसिसक्यो मस्तिष्कमा त्यो तपाईँको होइन एउटा कुरो के छ भन्दा तपाईँले भन्नुहोस् वर्दी लागेको प्रहरी मात्रै प्रहरी होइन बिना वर्दीको पनि प्रहरी जनता हो नि त होइन त्यो न तपाईँले पनि त आफ्नो दायित्व तपाईँ एउटा नागरिक जिम्मेवारी चाहिँ एउटा मिडियाको माध्यमबाट मिडिया पनि त अर्धन्यायिक मतलब संस्था हो हामी पनि एउटा जिम्मेवार नागरिक भएर तपाईँ विश्लेषण गरेका छौँ नि राज्यलाई खबरदारी गरेका छौँ हजुरलाई पनि जाउँ भनेर हामीले केही अब हजुरलाई के भन्ने अब के अरे निम्त गऱ्यौँ भने हजुर पनि जानुहुन्छ त होइन यस्तो छ जान त नमिल्ने कुरो होइन कुरो के छ भने सत्यगत कुराहरू त्यहाँ गएर हातलाई सुन्न भएर एउटा भड्किलो तरिकाले ऊ चाहिँ मिडियाबाजी गर्नको लागि त्यहाँ जानु हो नाटक नौटङ्की हो भने त्यो बेकार विवादास्पद कुरा आउँछ सत्य तथ्य कुरा र तपाईँलाई पनि विश्वास लाग्छ र त्यो कुराहरू हुन्छ भने तपाईँले जानुहोस् म आउँछु होइन आई हेभ टु कम नो प्रब्लम फर द्याट फर द्याट फर द इन्भेस्टिगेसन आई विल हेल्प यु बिकज दिस इज माई ड्युटी एज अ सिटिजन अफ द कन्ट्री नागरिकको हिसाबले मैले म त एउटा अनुसन्धान अधिकारी नै हो नि मेरो फर्ज भन्छ त्यो जान्न भन्दैन तर के भने यो स्ट्यान्ड मचाएर ए फलानु चाहिँ नुर मिडिया गयो फलानु डिएसपी गयो भनेर सामाजिक हल्लाको रूपमा होइन तथ्यको रूपमा छ भने लेटेस्ट लेट हेभ टु मुभ नो प्रब्लम हामी नि भ्रममा त हेर्दैनौँ सर 100% भने आएका कुरा जे कुरा आए त्यो कुरालाई तपाईँले विश्लेषण गर्नुहोस् त्यो कुरालाई तपाईँले के भन्नु मनन गर्नुहोस् मनन गरेर त्यसमा तपाईँलाई चाहिँ के भन्नु तपाईँको अन्तरात्माले सत्य लाग्छ भने सँगै जाऊ नो प्रब्लम एकचोटि ट्राई गर्नुहोस् दुई महिनासम्म त काठमाडौँमा हामीले ट्राई गर्यौँ तपाईँ यहाँ आएर यहाँ मिडियाबाट यस्तो उस्तो भनेर विश्लेषण गरेर हामीले केही पनि अनुसन्धानलाई एउटा सहयोग पुग्ने कुराहरू त हामीले देखेका छौँ होइन ठिक छ त्यो कुरा आएको छ त्यहाँदेखि शिव बाबाले चाहिँ च्यालेन्ज गर्नुभएको छ भने बाबा भने नभए गुरु किन मान्ने त सुन गुरुलाई गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव हो महेश्वर गुरु साक्षात् पर ब्रह्मा तस्मै श्री गुरु भए नम गुरुले दिएको गायत्री मन्त्र जप्छौँ भने यसलाई गुरु मानेर गुरुले एउटा दिग्दर्शन गरेर त बच्चाको चाहिँ हकिकत चाहिँ घटना प्रकृति के भएको छ लास्ट म र सासको अवस्था म देखाउँछु भनेर च्यालेन्ज गर्नुभएको छ तपाईँ जानुहोस् यो पनि धर्म हो यो पनि गिरोह लागेको छ भन्ने कुरा गर्नुहुन्छ ठुलो गिरोह मिलेर उनलाई अपहरण गरिएको भन्ने शङ्का गर्नुभएको छ लिएर कतै गएको कुरा गर्नु तपाईँले मैले के शङ्का भन्नुहुन्छ ए बाबु एउटा बच्चालाई आफ्नो मान्छेले चक्लेट दिएर बिस्कुट दिएर फकाएर ललाई फकाई गरेर घरबाट चाहिँ अघोषित रूपमा अपहरण गरेर लिएर गएको हो नि फकाएको जबरजस्ती अपहरण फकाएर लिएर गएर अपहरण गरेको गरे जस्तो होइन कि अपहरणै भएर यो घटना घट्या हो कस्तो घटना के घट्यो भन्ने कुरा त निर्भीकको सास चाहियो लास चाहियो भने मात्र राज्य तपाईँ हामी चाहिँ संवेदनशील भएर चाहिँ प्रहरीले पनि हामीले घचघचाएर जसरी हुन्छ यसलाई चाहिँ पत्ता लगाउँ भनेर लागिरहेछौँ नि त त्यो बाटो ठिक छ उहाँले आफ्नो शक्ति प्रकट गर्छु म देखाउँछु मैले जाने बुझेको तरिकाले मेरो गुरु अथवा म पनि जान्छु के गर्छु भनेर उहाँले हामीलाई अब आज जाने भन्ने कुरो थियो बिमारीको कारण जान नसक्नु भएको छ उहाँ 100% हामीलाई विश्वास दिएर केही न केही अत्तो पत्तो टुङ्गो लगाउँछु भन्यो भने हामी उता जान्छौँ पनि सर तपाईँलाई पनि हामीले अब सर हामीलाई सपोर्टको लागि साथ सपोर्टको लागि जान पर्यो नेतृत्व जान पनि सक्छ मैले मेरो चाहिँ भूमिका के रहन्छ भन्दा नजाने भन्ने कुरो होइन तथ्यगत रूपमा चाहिँ हावाहावा हिँड्नु भएन होइन तथ्यगत कुराहरू आधारयुक्त कुराहरू आत्मले समीक्षा गर्छ र वास्तविकता हो भने त्यसलाई विश्लेषण सूचनालाई विश्लेषण गर्नुहोस् तपाईँहरू जानुहोस् गइसके त्यहाँको सुरक्षा चाहिँ अधिकारीज्यूलाई चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ के भन्दा तपाईँलाई कोअपरेसन गर्ने सहयोग गर्ने होइन वातावरणलाई चाहिँ के सहयोगात्मक भूमिकाको लागि त्यहाँ सम्बन्धित प्रहरी निकायको चाहिँ प्रमुखज्यूहरूलाई म चाहिँ अनुरोध गरिदिउँला भेट्नु होला मैले पठाएर त्यहाँदेखि आएको कोर्डिनेसन गर्नुभएको छ भन्नुहोला म पनि उहाँलाई फोन गरेर भनिदिउँला यो त सबैको साझा काम हो नि प्रहरीले मात्रै गर्छ भनेर चाहिँ हामी प्रहरीले पनि त हामीले सहयोग गर्नु पऱ्यो नि त अनुसन्धानको बाटोमा सबै कुरो प्रहरीकै टाउकन लागेर त भएन हाम्रो पनि त नागरिक जवाबदायी छ मिडियाको पनि आफ्नो दायित्व छ हामी एउटा विश्लेषणको हिसाबले देश चाहिन्छ मुलुक चाहिन्छ राष्ट्र रहनुपर्छ जनता सुखी हुनुपर्छ भ्रष्टाचार हुनु हुँदैन बिजुलीलाई ठगले देशलाई लुट्नु हुँदैन हाम्रो मातृभूमि सुरक्षित हुनुपर्छ जनताले चाहिँ इच्छा खाएर बाँच्न पाउनुपर्छ अर्काको अधीन हुनु भएन अर्काको दासत्व हुनु भएन हामी सारो सम्पन्न एउटा वीर गोर्खाले वीर पुर्खाले रचेको देशको बहादुर एउटा चाहिँ एउटा समर्थवान होइन एउटा चाहिँ नागरिक भएर बाँच्नु रहनुपर्छ भन्ने कुरा त सबैको जवाब दिए रहोस् भन्ने मेरो 100% नै राइट कुरो हजुरको सर होइन तपाईँले हामीलाई समय दिनुभयो आफ्नो तर्क सुझाव दिनुभयो सल्लाह दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अहिलेको लागि हामी छुट्टिन्छौँ नमस्ते ल नमस्ते जय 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 जननी जय मातृभूमि